नमस्कार साथीहरु, स्वागत छ तपाईलाई माउन्टेन सोल च्यानलमा। आज म तपाईहरुलाई पूर्व धरान धनकुटातिरको प्योर कालो बंगुरको मासुको नेवारी स्टाइलमा छोयला कसरी बनाइन्छ भनेर यो भिडियोमा बताउन गइरहेको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्न सक्छ। ल त साथीहरु, ल त साथीहरु, यसको लागि सर्वप्रथम तपाईलाई म यो आधा किलो 500 ग्राम धरान धनकुटाको प्योर कालो बंगुरको मासु लिएर यहाँ तपाईहरुले प्रस्तुत गरिरहेको छु। सर्वप्रथम हामी यसलाई करिब करिब 15 देखि 20 मिनेट सम्म उसिन्ने काम गर्छौं। र यसको लागि तपाईले एउटा भाँडामा चाहिँ पानी उमाल्नलाई रेडी गर्नुहोस्। र यो उमाल्नको लागि रेडी गरेको पानीमा तपाईले अलिकति नुन, अलिकति बेसार र अलिकति टिमुर पनि हाल्नु पर्ने हुन्छ। यसमा म अलिकति नुन, अलिकति बेसार हाल्न गइरहेको छु। त्यसपछि थोरै टिमुरको गेडा पनि हालेर यो म पानी उमालिरहेको छु। पानी तात्न थालिसकेपछि तपाईं त्यसमा हाम्रो अघिको मासु बिस्तारै हालेर छोपिदिनु होला। यो हाम्रो आधा किलो मासु, यसलाई बिस्तारै यो पानीमा हाल्नु होला। अब तपाईले यसलाई करिब करिब 15-20 मिनेट सम्म मजाले उमाल्नु होला। ल साथीहरु, अबलाई हामी 15 देखि 20 मिनेट सम्म उमाल्छौं र यो हाम्रो छोयला बनाउने पहिलो स्टेप हो। ल साथीहरु, हामीले यो बंगुरको मासु उसिनेको करिब करिब 20 मिनेट भइसकेको छ। अब हामी यसलाई झिकेर चिसो पानीले पखाल्छौं। हेर्नुस् त साथीहरु, यसको कलर धेरै राम्रो आइसकेको छ। अब यसलाई हामी चिसो पानीमा मजाले एकचोटी पखाल्छौं। अब यसरी राम्रोसँग पखालिसकेपछि अब छोयला भन्ने बित्तिकै हलुका स्मोकी स्वाद आउन पर्छ। अब यसको लागि चाहिँ हामी यसलाई तावामा केही समय ग्रिल गर्छौं। यसको लागि मैले यहाँ तावा बसाले। यो तावा तातिसकेपछि हल्का यो तावा तातिसकेपछि यसलाई चाहिँ हामी स्मोकी स्वाद दिनको लागि
यो मासुलाई चाहिँ हामी यसमा ग्रिल गर्छौँ। हुन त तपाईँहरूले माइक्रो ओभन युज गरेर ग्रिल गरे पनि हुन्छ, तर म चाहिँ यसमा हल्का हाम्रो स्मोकी अथेन्टिक स्वाद आओस् भन्नको लागि चाहिँ म यो तावामा चाहिँ ग्रिल गर्दै गइरहेको छु। यसलाई पनि करिब करिब हामी 15-20 मिनटसम्म मजाले ग्रिल गर्छौँ र ग्रिल गर्दाखेरि यसलाई उल्टाइ पल्टाइ राम्रोसँग गर्नुपर्ने आवश्यकता हुन्छ, नत्र भने स्वाद त्यति आउँदैन र हामी अलिकति स्मोकी टेस्ट निकाल्नको लागि यो जरुरी छ। ल, यो ग्रिल भएर रेडी भयो। अब यसलाई झिकेर, तावाबाट झिकेर हामी हल्का सेलाउनको निमित्त राखिदिन्छौँ। यो हाम्रो छोइला बनाउने दोस्रो स्टेप। हेर्नुहोस् त, निकै राम्रो कलर आइसकेको छ। अब यसलाई चाहिँ हामी एकछिन सेलाउनको लागि राखिदिन्छौँ। ल, हेर्नुहोस् त साथीहरू, तपाईँको छोइला बनाउनको लागि मासु रेडी भयो। अब एकछिन सेलाओस्। ल साथीहरू, अब छोइलाको चाहिँ टुक्रा गरेर चाहिँ हामीले मोल्नको लागि रेडी भइसकेको छ। हेर्नुहोस् त, अब हामी यसलाई मरमसला राखेर मजाले एकचोटि मोल्ने काम गर्छौँ। सर्वप्रथम यसमा नुन स्वाद अनुसारको राख्नुहोस्। त्यसपछि पिरो, तपाईँलाई कतिको खान मनपर्छ त्यो अनुसारको पिरो राख्नुहोस्। त्यसपछि गएर हल्का जिराको धुलो राख्नुहोस्। त्यसपछि पिसेको अदुवा स्वाद अनुसार हाल्नुहोस्। त्यसपछि पिसेको लसुन स्वाद अनुसारको हाल्नुहोस्। त्यसपछि पिसेको टिमुर स्वाद अनुसारको हाल्नुहोस् र यसमा शुद्ध तोरीको तेल थोरै हाल्नुहोस् र यसलाई चाहिँ हातले मजाले मोल्नुहोस्। मोलिसकेपछि राम्रोसँग मोल्ने काम गर्नुहोस्। तेल राम्रोसँग चाहिँ मोलिसकेपछि अब तपाईँ एउटा भाँडामा तोरीको तेल थोरै तताउनुहोस्। यसलाई मजाले तेल तात्न दिनुहोस्। हेर्नुहोस् त, हाम्रो छोइला मोलेपछि कति राम्रो कलरफुल, जुसी, स्पाइसी देखिएको छ। चाडपर्वको मौसम छ साथीहरू, नयाँ नयाँ आइटम यसै गरी बनाएर आफ्नै घरमा आफ्नो साथीभाइलाई खुवाउनुहोस्, आफू खानुहोस्, परिवारलाई खुवाउनुहोस्, रेस्टुरेन्टको स्वाद घरमै लिनुहोस्। मजा आउनेछ, रमाइलो हुनेछ। साथीहरू, यहाँ मेरो तेल तात्न तात्न लागिसकेको छ। यसमा हल्का बेसार पुर्याउनुहोस्।
अहिलेको छोयलालाई माथिबाट चाहिँ झान्ने काम गर्नुस् बस तपाईहरुको छोयला हामी नेवारीमा यसलाई मना छोयला विथ स्मोकी टेस्ट भनेर भन्छौं र यो तपाईको रेडी भयो अब यसलाई मोलेर अप्लेटिङ गर्नुस् ल साथीहरु यहाँ तपाईको तरान धनकुटाको कालो बंगुरको प्योर मासुको मना छोयला अर्थात मीठो छोयला तयार भयो इन्जॉय गर्नुस् ल हेर्नुस् त कलर ल धन्यवाद साथीहरु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्दिनु होला मन पर्यो भने लाइक गर्दिनु होला र साथीभाइहरुले पनि हेरुन भनेर चाहिँ शेयर पनि गर्दिनु होला र एस्तै भिडियोहरु अरु पनि माउन्टेन सोल को च्यानलमा हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नबिर्सनु होला र अहिले सम्म भिडियो हेर्दिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद नमस्ते